एक्कासी मेयर बालेन शाहलाई आखिर के भयो त? मेयर बालेन शाह लेख्छन्, मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लाउन खोज्दैछन्, यो देश कहिले पनि बन्दैन। के बालेन्द्र शाह हार मानेकै हो त? दर्शकबिन नमस्कार, तपाईँले क्युट नेपाल हेरिराख्नु भएको छ, म चाहिँ तपाईँ साथमा दीपक राणा प्रजा। आदरणीय दर्शकबिन, हाम्रो क्युट नेपाल युट्युब च्यानललाई अझ पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस्। काठमाडौँबाट भारी मत ल्याएर मेयर पद हासिल गर्नुभएका बालेन्द्र शाह देशको विकासको लागि तीव्र गतिमा दौडिरहेको बेला मेयर बालेन्द्र शाहलाई आयो यस्तो आदेश। मेयर बालेन्द्र शाह इलेक्सन मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लाउन खोज्दैछन्, यो देश कहिले पनि बन्दैन। गत गएको महिनामा देशको विकास गर्नुपर्छ भनी, सुकुम्बासी व्यवस्थापन गर्नुपर्छ भनी अगाडि बढेका बालेन्द्र शाह सुकुम्बासीकै आँखाको तारो बनेका छन्। सतीले सरापेको देश भनौँ कि भ्रष्टाचारीले भरेको देश भनौँ, जुन युवा देशको लागि केही गर्छु भने अगाडि बढ्छन्, उही युवालाई नै आँखाको तारो बनाउँछन् र खुट्टा ताने गर्छन्। बालेन्द्र शाह भन्छन्, यो देश कहिल्यै पनि बन्दैन। यही शब्दबाट नै थाहा हुन्छ कि हाम्रो सुन्दर देश नेपाल सतीले सरापेको देश होइन, भ्रष्टाचारीले भरिएको देश हो। गत गएको दिनमा रवि लामिछाने गृहमन्त्री बन्न सफल भएका थिए, तर पनि के गर्नु, भ्रष्टाचारीले भरिएको देश भएपछि आखिर के नै हुन्छ र? रविको उप प्रधानमन्त्री पद पनि केही दिनमै खारेज भयो। दर्शकबिन, तपाईँहरू भ्रष्टाचारीहरूलाई के भन्न चाहनुहुन्छ र बालेन्द्र शाह र रवि लामिछानेलाई उत्साहको लागि के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई अझ पनि लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सँगैको घन्टीमा पनि थिचिदिनुहोला।